ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। सल्यानको टुनी बोटमा भएको बस दुर्घटनामा मृतकको संख्या 12 पुग्यो। दाङमा बस दुर्घटना हुँदा 25 यात्रु घाइते। मिथिला क्षेत्रमा धुमधामका साथ मनाइने छठ पर्वको तयारी सुरु। छडीघाट सिंगारिँदै बजारमा किनमेल गर्नेको घुइँचो। इन्डियन ढुवानीको खर्च पनि यात्रुमा थपिएपछि दाङ काठमाडौँ हवाई भाडा महँगो। यात्रुले नेपालगञ्ज र भैरवा विमानस्थल प्रयोग गर्न थाले। पर्वतको कुस्मा र बागलुङको बलेवा बीचको खोजमा बनेको पुलमा बन्जी सुरु भएपछि आर्थिक गतिविधि बढ्यो। पर्यटक आवागमन बढेपछि रोजगारीको अवसर सृजना। र कोरोना महामारीका कारण 20 महिनादेखि बन्द जनकपुर धाम पटना बस सेवा सुरु। प्रत्येक दिन बिहान र साँझ गरी 2 वटा बस चल्ने। सल्यानको टुनी बोटमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 12 पुगेको छ। सल्यानको खलङ्गाबाट दाङको तुलसीपुर आउँदै गरेको बस त्रिवेणी गाउँपालिका स्थित टुनी बोटमा दुर्घटना भएको हो। दुर्घटनामा 10 महिला र 2 पुरुषको मृत्यु भएको छ। घटनास्थलमा 6 जना उपचारका लागि लैजाँदै गर्दा 2 जना र उपचारका क्रममा 4 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक मध्ये 2 बालबालिका रहेको जनाइएको छ। दुर्घटनामा 28 जना घाइते भएका छन्। तीमध्ये 12 जनाको अवस्था गम्भीर छ। तीमध्ये 7 जनालाई हेलिकप्टरबाट र 5 जनालाई गाडीबाट नेपालगञ्ज मेडिकल कलेज लगिएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आजै दाङको लमही कोइलाबास हुलाकी सडकमा पनि बस दुर्घटना भएको छ। दुर्घटनामा बसमा सवार 25 जना भन्दा बढी घाइते भएका छन्। घोराई उपमहानगरपालिकाको कर्मटवाबाट पिकनिकका लागि हिँडेको बस गढवा गाउँपालिकाको कोइलाबास 4 खम्बा नजिकै अनियन्त्रित भई दुर्घटना भएको हो। मकवानपुरको हेटौडामा देउसी खेल्न गएको समूहलाई बसले ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्गको हेटौडा सडक खण्डमा देउसी खेल्ने समूहलाई बसले ठक्कर दिँदा 2 जनाको मृत्यु भएको हो। दुर्घटनामा कम्तीमा 6 जना घाइते भएको बताइएको छ। घाइते 3 जनालाई उपचारका लागि चितवनको भरतपुर पठाइएको छ। बाँकी 3 जनाको हेटौडामै उपचार भइरहेको छ। घाइतेको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। हेटौडाबाट नारायणगढतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 0936 नम्बरको बसले देउसी खेलिरहेको टोलीलाई ठक्कर दिएको हो। उक्त दुर्घटनापछि आक्रोशित स्थानीयले बसमा आगजनी गरेका थिए भने सडक अवरुद्ध गरेका थिए। सुरक्षाकर्मीले सडक खुलाउने क्रममा झडप भएको थियो। त्यस क्रममा प्रहरीका डीएसपी जयराम रिमाल र दमकल चालक घाइते भएका थिए। राति करिब 11:30 बजे भएको घटनापछि स्थिति तनावग्रस्त बनेको सडक राति 12:45 बजे पुनः सञ्चालनमा आएको हाम्रा संवाददाता देवराज पन्तले जनाएका छन्। मिथिलाञ्चल सहित तराई मधेसमा आजदेखि छठ पर्वको विधिवत रूपमा सुरु भएको छ। 5 दिनसम्म अत्यन्त निष्ठापूर्वक मनाइने छठको पहिलो दिन आज व्रतालुले माछा र कोदो बार्ने अर्थात् नखाने दिन हो। आजको दिनलाई माछ मरुवा बार्ने दिन पनि भनिन्छ। परिवार एवं सन्तानको सुख समृद्धिको कामना गर्दै निष्ठापूर्वक मनाइने छठ पर्वको दोस्रो दिन व्रतालुहरू नुहाएर अरबा अरवाइन भोजन गर्ने गर्दछन्। तेस्रो दिन साझा प्रसादको रूपमा चामल, सक्खर र दूध मिलाएर बनाएको खीर ग्रहण गरेर खरना गर्ने चलन छ। त्यस्तै चौथो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेको पूजा सामग्री घाटमा लगेर पूजा गर्ने गरिन्छ। पाँचौं अर्थात् अन्तिम दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्वको विधिवत समापन हुन्छ। छठ पर्वमा बाँसको ढाकी, डगरी, माटोको कोसिया कुरबार, हात्ती लगायतका सामग्री चढाइन्छ। त्यस्तै प्रसादको रूपमा ठकुवा, भुसुवा, केरा, खाजा, उखु, हल्दी, अदुवा एवं विविध प्रकारको मिठाई तथा फलफूल सूर्य देवता अर्थात् दीनानाथलाई चढाउने गरिन्छ। अर्घ दिने व्रतालु 48 घण्टासम्म पानी पनि नखाई उपवास बस्ने गर्दछन्। छठ पर्वमा सूर्य भगवान अर्थात् दीनानाथलाई अर्घ दिन तयार गरिने परिकारहरू अत्यन्तै नियम निष्ठापूर्वक तयार गर्नुपर्ने भएकाले छठलाई निष्ठा र कठोर पर्वको रूपमा मानिन्छ।
तराई मधेसवासी अहिले पूर्ण रूपमा छठ पर्वको तयारीमा जुटेका छन्। छठ पर्वको पूजा सामग्री जोरजाम किनमेल गर्न यति बेला बजारमा घुइँचो लाग्ने क्रम सुरु भएको छ। सूर्य भगवानलाई अर्घ दिन तराई मधेसको नदी, तलाउ, पोखरी, इनार लगायतका जलाशयको किनारमा घाटलाई सिँगार्ने काम भइरहेको छ। पर्सामा छठको तयारी धुमधामका साथ भइरहेको छ। वीरगञ्जको घडी अर्बा पोखरीमा धुमधामका साथ मनाइने छठ पर्वको सजावटको काम 80% सम्पन्न भएको छ। यो वर्ष घडी अर्बा पोखरी सजावटका लागि मात्रै 16 लाख रुपैयाँको पण्डाल र झिलिमिली बत्ती जडान गरिएको छ। घडी अर्बा पोखरीको सजावटका लागि भारतको बङ्गाल, कोलकाता, मोतिहारी, बेतिया लगायतका स्थानबाट कामदार आएका छन्। एकदम सानो समयमा पुरै तीव्र रूपले तयारी भइरहेको छ। लगभग हाम्रो पण्डालको कामहरू सकिन लागेको छ। सुरक्षाको दृष्टिकोणले हामीले सीसीटीभी क्यामेराको पनि जडान भइसकेको छ चारैतिर। छठ पर्वको प्रमुख स्थल घडी अर्बा पोखरी परिसरमा पूजामा यो वर्ष 2 लाख भक्त जनाउने लक्ष्यका साथ समितिले व्यवस्थापन मिलाइरहेको छ। 2 वर्ष कोरोनाको प्रभावका कारण मनाउन नपाएको छठ पर्व यो वर्ष मनाउन पाउँदा व्रतालु पनि खुसी छन्। सन्तान प्राप्ति, स्वास्थ्य, सुख, समृद्धि र अहिंसाको यो पर्वलाई आत्मीयता र सद्भावको प्रतीकका रूपमा पनि मनाइन्छ। देशमा छुवाछुत अन्त्यका लागि राज्यले ठूलो खर्च गर्दै आएको छ। कानुन तह पनि छुवाछुत वर्जित छ। संस्कृतिले नै डोम समुदायको सम्मान गरेको छ, तर डोम समुदाय अझै पनि छुवाछुतबाट प्रताडित छन्। यद्यपि उनीहरूले हातले बनाएका सामग्री भने सबैजसोले प्रयोग गर्ने गरेका छन्। डोम जातिले बनाएका बाँसका सामानले घाट भरिभराउ हुन्छन्, तर तिनै डोम जातिका व्रतालु अन्य जातिसँग एउटै घाटमा छठ मनाउन भने पाउँदैनन्। गीतकार धीरेन्द्र प्रेमर्सीद्वारा लिखित तथा गायक रामा मण्डल र गायिका रूपा झाद्वारा गाइएको यो गीतले डोम जातिको वेदना र उनीहरूमाथि फैलिएको सामाजिक विभेदलाई प्रस्तुत गर्छ। मधेस यति बेला छठको माहौलमा रङ्गिएको छ। छठमा सूर्यलाई अर्घ दिन डाला, सुपली, ढाकी लगायतका बाँसका सामग्री प्रयोग हुन्छन्। यी सामग्रीहरू डोम समुदायले बनाउँछन्। यतिखेर बाँसका सामग्री बुन्न र बिक्री गर्न डोम समुदायलाई भ्याइ नभ्याइ छ। छठमा उनीहरूले बनाउने सामग्रीका माग बढ्ने भएकाले उनीहरूको व्यस्तता झनै बढेको छ। छुवाछुत माने है बेसी बोलू ई डोम है बोलू कात में रह हमर दौरा चंगारा लगा पूजा पाठ करे छै, बियाह शादी सब कुछ होय छै, शुद्ध होय छै। मरलो में डोम, जीतो में डोम काम दै छै। मरे छी तऽ याग दै छियै, पचदान के बर्तन दै छियै, जीता में डाला दै छियै, चंगेरा दै छियै, सखारी दै छियै, बेना दै छियै। आसे हमरा सबसे छुवाछुत माने। आधुनिकतासँगै कतिपय ठाउँमा पित्तलको सामग्रीले पूजा गरिने भए पनि डोमले बनाएको डाला, सुपलीबाट अर्घ दिए छठ निष्ठापूर्वक गरेको विश्वास गरिन्छ। यति मात्र होइन, गाउँमा मान्छे बिते जलाउन गाउँलेहरूले डोमबाट आगो किन्ने परम्परा छ। तर समाजमा गरिने छुवाछुतको व्यवहारले दशकौंदेखि डोम समुदाय पिरो लिँदै आएका छन्। उनीहरूले बनाएका सामान किन्छन्, मृत्यु हुँदा आगो पनि किन्छन्, तर उनीहरूले छोएको पानी भने खाँदैनन्, नजिक आउन घृणा मान्छन्। हमरे और के समाज में सामान लके हमरे सबके सामान लके देव पितर पूजाइया और समाज के लोग हमरा और से घृणा करैया, मगर रहेला त हमरा समाजे में हम की करू, एहि समाज में दुख सुख के रहै छी और खाइ छी। तराई मधेसको सबैभन्दा ठूलो पर्वको रूपमा रहेको छठमा डोम समुदायको हातबाट बुनिएको सामग्री प्रयोग गर्ने परम्परा नै छ। यसको अर्थ संस्कृतिले नै डोम समुदायको सम्मान गरेको छ। तैपनि उनीहरूसँग जातीय विभेद हुनु अमानवीय व्यवहार भएको बुद्धिजीवी बताउँछन्। इनके सबके बनाओ लोग छठ में अखनी कोनिया तो कभी कहीं ढकिया ये सब चढ़ौते आगे गसाइए ल तो वो नहीं छुएले आ इनका सके शरीर केना छुआते। तो हमरा इस सरकार से अनुरोध है जे छुआछूत के अंत करो आ छुआछूत के काम आगाड़ी बढ़ाकर इनको सके सम्मानजनक व्यवहार भेटो। परम्परागत जातीय छुवाछुतको कुप्रथाले तल्लो जात भनिएर शैक्षिक, सांस्कृतिक, सामाजिक र आर्थिक रूपमा अवसरबाट वञ्चित रहँदै आएका डोम समुदायको सरसर्ती हेर्दा
सुँगुर पाल्नु, बाँसका सामान बनाउनु नै जीवन गुजाराको माध्यम देखिन्छ। बजारमा प्लास्टिकको सामग्री आएदेखि छठ बाहेक अन्य बेला बाँसका सामग्री बिक्री हुन पनि छाडेका छन्। परम्परागत पेसाले डोम समुदायलाई जीवन चलाउन मुस्किल परिरहेको छ नै समाजमा हुने जातीय विभेदले उनीहरू झन् थिचिएका छन्। राज्यले मात्रै होइन, विभिन्न एनजिओ आइएनजिओहरूले लाखौँ करोडौँ खर्च गर्ने गरेको छ, तर समाजबाट न छुवाछुत हट्न सकेको छ, न त यो समुदायको जीवनस्तरमा परिवर्तन नै आउन सकेको छ। अहिले हामी 21औं शताब्दीमा छौँ, तर छुवाछुत जस्तो विकृति हाम्रो समाजमा अझ यथावतै रहनु दुर्भाग्यपूर्ण छ। विनय यादव, ग्यालेक्सी 4K, सिराहा। कोरोना महामारीका कारण 20 महिनादेखि बन्द जनकपुरधाम पटना बस सेवा हिजोदेखि पुनः सुरु भएको छ। प्रदेश 2 को अस्थायी राजधानी जनकपुरधामदेखि भारत बिहारको राजधानी पटनासम्म चल्ने नेपाल भारत मैत्री बस सेवा 20 महिनापछि माँ जानकी जनकपुरधाम यातायात प्रणाली तथा जनकपुरधाम उद्योग वाणिज्य सङ्घको प्रयासबाट सुरु भएको हो। कोरोना महामारीका कारण सतर्कता अपनाउन भन्दै चैत 3 गतेदेखि सेवा बन्द गरिएको थियो। एसी सुविधायुक्त बस प्रत्येक दिन जनकपुरधामबाट पटनाका लागि बिहान 10 बजे र राति 8 बजे तथा पटनाको गान्धी मैदानबाट जनकपुरधामका लागि बिहान 8 बजे र राति 10 बजे छुट्छन्। गोर्खाको आरुघाट गाउँपालिकाको सोतीदेखि धार्चे गाउँपालिकाको केन्द्र माछाखोलासम्मको सडक खण्डमा बोलेरो तथा जीव व्यवसायीले चर्को भाडा असुलिरहेका छन्। नेपाली सेनाको माताहतमा रहेको सो सडक खण्डमा रातो नम्बर प्लेटका जीव व्यवसायीले सेवाको नाममा यात्रुसँग चर्को भाडा असुल्दै आएका छन्। सो सडक खण्डमा 150 भाडा रहेकामा 400 रुपैयाँसम्म लिँदै आएको छ। सोतीदेखि माछाखोलासम्म 13 किलोमिटर सडकमा स्थानीय जीव व्यवसायीले भाडा मात्रै चर्को लिने होइन, यात्रु समेत तेब्बर राखेर जोखिमपूर्ण यात्रा गराउँछन्। बोलेरो तथा जीपले 5 जनासम्म यात्रु राख्न पाउने भए पनि त्यहाँ चल्ने रातोका जीपले 15 देखि 20 जनासम्म यात्रु राख्ने गरेका छन्। यस विषयमा रिपोर्टिङ गर्न माछाखोला पुगेका सञ्चारकर्मीलाई उनीहरूले दुर्व्यवहार समेत गरेका छन्। गाउँ गाउँमा सडक पुगेपछि बारीमा त्यसै खेर गइरहेको बाँस बिक्रीबाट तेह्रथुमको ग्रामीण क्षेत्रका बासिन्दाले राम्रो आम्दानी गर्न थालेका छन्। विगतमा बाँसबाट बन्ने डोको, डालो, थुन्से, नाम्लो लगायतका सामग्री बनाएर बिक्री गर्ने गरेका किसानले गत वर्षदेखि भने बाँस पनि बेच्न थालेका हुन्। ग्रामीण क्षेत्रमा सडक निर्माण भएर हिउँदोको समयमा समेत यातायात सञ्चालन हुन थालेपछि गाउँ गाउँमा उत्पादन हुने अन्य वस्तुले पनि राम्रो बजार पाएको छ। यो हाम्रो बाँस नबेच्दा, बाँस बिक्री नहुँदा हाम्रो बाँस सबै दाउरामा जान्थ्यो, कुहिएर सबै जान्थ्यो। यो बाँस बेचिसकेपछि अब सबै बाँस गइदियो। मैले बाँस बेचेर मैले कम्तीमा, यो गाउँमा सबैभन्दा कम्ती मैले 1.5 लाखको बाँस बेचेँ। तेह्रथुमको बाँस काठमाडौँ लैजाने गरिएको छ। सडक सञ्जालले छोएका गाउँमा सहजै यातायातको साधन पुग्न थालेपछि व्यापारी बारीमै पुगेर बाँस खरिद गर्ने गरेका छन्। घर निर्माणका साथै तरकारी खेतीका लागि काठमाडौँ, काभ्रे, पलाञ्चोक लगायतका जिल्लामा बाँस निर्यात गर्ने गरेको व्यापारी बताउँछन्। लगायत नेपालका अलिक विभिन्न ठुल्ठुला सहरहरूमा हामी पठाउँछौँ। त्यसका साथसाथै टुप्पा, जुन 21 फुटेदेखि उँभोका टुप्पा हुन्छन्, त्यो पनि काभ्रेको 5 खाल बजारमा टमाटर खेतीको लागि त्यो भाटा पनि पठाउने गर्छौँ। त्यो चाहिँ वार्षिक 5 लाख भाटा पठाइन्छ। प्लस यहाँ हामीले बाँसको कारोबार गर्न थालिकन कृषक पनि लाभान्वित भएका छन्। 50,000, 1 लाख, 1.5 लाख प्रत्येक घरकाले बेचेका पनि छन् र साथसाथै रोजगार पनि मान्छे 200-400 जना मान्छेले नै रोजगार पाएका छन्। बाँस बिक्रीबाट आम्दानी हुन थालेपछि स्थानीयले खाली जमिनमा बाँस रोप्न थालेका छन्। कोरोना महामारीको दोस्रो संक्रमण सुरु हुनुअघि दैनिक 2 वटा उडान हुँदै आएको दाङको तुलसीपुर स्थित तरीगाउँ विमानस्थलबाट अचेल हप्तामा 5 दिन उडान हुँदै आएको छ। तर भाडा दर महँगो हुँदा स्थानीयले भने नेपालगञ्ज र भैरहवाबाट हवाई यात्रा गर्नुपर्ने अवस्था छ। साना विमान मात्रै अवतरण गर्ने र विमानले फ्युल पनि बोकेर ल्याउनु पर्ने भएकाले त्यसको आर्थिक भार यात्रुले बेहोर्नु पर्दा भाडा दर महँगो भएको हो। दाङदेखि काठमाडौँको हवाई भाडा 7,310 रुपियाँसम्म छ। यस्तै काठमाडौँदेखि दाङको हवाई भाडा 9,200 रुपियाँ निर्धारण गरिएको छ।
साना विमान मात्रै अवतरण गर्ने र विमानले फ्युल पनि बोकेर ल्याउनु पर्ने भएको हुँदा अपरेटिङ चार्ज बढी पर्न गई भाडा महँगो भएको हो। तर हामीलाई सेवा पनि आवश्यकता छ र उडाउन बाध्य पनि छ निगम। त्यसले गर्दाखेरि सानो जहाजबाट अहिले त पहिलाको अवस्थामा त 12 सिटको मात्रै क्षमता लिएर आउँथ्यो भने अहिले पनि त्यसलाई 14बाट 15 मात्रै। यद्यपि हामीसँग भित्र 19वटा सिट छन्, तर हामीले 14 देखि 15 जनाबाट त्यो उडानको अपरेटिङ कस्ट भन्छ त्यसलाई उठाउनु पर्ने सकेसम्म। तर अपरेटिङ कस्ट पनि उठेको अवस्था होइन, यो उठेको छैन। प्रत्येक फ्लाइटमा 35 देखि 40 हजार अझै लस छ। विमानले उडान प्यासेन्जर वा कार्गो भर्दा निश्चित लोड भन्दा बढी बोक्दैन र भाडा महँगो पर्न जान्छ। सस्तो हवाई भाडाका कारण कतिपय यात्रु नेपालगञ्ज र भैरहवाबाट विमान चढ्ने गरेका छन्। नेपालगञ्जदेखि काठमाडौँसम्मको हवाई भाडा 6000 रुपियाँ छ। भैरहवादेखि काठमाडौँको हवाई भाडा 4200 रुपियाँ छ। अब यहाँ कतिपयहरूले हामीसँग भेटघाटमा भन्नुहुन्छ एकछिन नेपाल गयो, नेपालबाट उस्तै पर्यो भने 4000-4500, कहिले त अब 3500 3000मा पनि ठुलो जहाजहरूको बाट टिकट पाइन्छ। त्यसले गर्दा जाने आउने पुग्छ। यताको वान वेले त उताको टु वे पुग्छ। 4-5 हजार रुपियाँ बच्नु भनेको त एउटा नर्मल मान्छेको लागि त ठुलै कुरा हो नि त। अब धेरै प्यासेन्जर बोक्छ ठुलो जहाजले, उसलाई त थोरै थोरै नाफा भयो भने धेरै भइहाल्छ। सर्भिस हाम्रो म्याक्सिमम त्यही 9000 को छ भाडा दर। यो बिचमा फेरि 15 तारिकदेखि बढायो। महँगो भाडाका कारण दाङ र आसपासका जिल्लाका सर्वसाधारण नजिकको एयरपोर्ट छोडेर बाहिर जानुपर्ने बाध्यतामा छन्। धावन मार्ग विस्तार भई ठूला विमान अवतरण गर्न सक्ने भएपछि मात्रै टरीगाउँ एयरपोर्टको भाडा घट्छ। टरीगाउँ विमानस्थल विक्रम सम्वत 2011 सालदेखि सञ्चालनमा आएको हो। दाङमा 2043 सालमा बन्द भएको हवाई सेवा 2048 सालमा फेरि सुरु भएको थियो। फेरि 2054 सालमा बन्द भएर 2059 सालमा पुनः सञ्चालनमा आयो। 2063 सालमा पुनः बन्द भएको विमान सेवा 2076 सालदेखि नियमित उडान भइरहेको छ। अहिले जिल्लावासीले धावन मार्ग विस्तारको काम गर्दै आएका छन्। निराजन डाँगी, ग्यालेक्सी फोके, दाङ। देश संघीयतामा गएसँगै सदरमुकाम कुस्मामा रहेका सरकारी कार्यालय गाउँमा पुगे। बिस्तारै सदरमुकाम आउनै पर्ने बाध्यता पनि हट्यो। तर यसको असर भने कुस्माको व्यापार व्यवसायमा पर्न गयो। धेरै त व्यवसायबाट पलायन नै भए। कुस्मा बजार लगभग सुनसानको अवस्थामा पुग्यो। तर अचेल समय बदलिएको छ। कुस्माको मुहार फेरिन थालेको छ। सिन्धुपाल्चोक घर भएका युवा राजु कार्कीको समूहले पर्वतको सदरमुकाम कुस्मा र बागलुङको बलेवा बीचको खोजमा बन्जी पुलको निर्माण गरे। कार्की वैदेशिक रोजगारीबाट फर्किएर यस व्यवसायमा होमिएका हुन्। अहिले बन्जी जम्प गर्न र हेर्न आउनेको भिड नै छ। बाँदर लड्ने पाखा, होटल तथा रेस्टुरेन्टले भरिभराउ छन्। पर्वतमा आउनु पर्दाखेरि चाहिँ हजुरको के देखेँ भने मैले हजुरको एउटा पोखरा नै एकदमै राम्रो ब्लुम भइरहेछ। सिटी टुरिज्म एकदमै राम्रो थियो हजुरको। अनि मुस्ताङ पनि एकदमै राम्रो। बिचमा यति राम्रो सम्भावना हुँदाहुँदै पनि हजुरको कुस्मा चाहिँ पिछडा पनि देख्यौँ र हामीले देख्यौँ यहाँनिर चाहिँ अपर्च्युनिटी खाँचो छ। यति राम्रो छ, यति राम्रो तपाईँको अब कालीगण्डकी खोज मुनिपट्टि भयो। धार्मिक हिसाबले पनि सांस्कृतिक हिसाबले पनि एकदमै राम्रो छ। तैपनि किन चाहिँ हाम्रो टुरिज्ममा पछि परिरहेको छ त हामीले एउटा गऱ्यो भने चाहिँ यो चाहिँ हाम्रो टुरिज्ममा चाहिँ भोलि ब्लुम हुने चाहिँ ठाउँ हो भनेर त्यसरी चाहिँ हजुरको सुरुवात भयो। बागलुङ, म्याग्दी र मुस्ताङ पुग्न सदरमुकाम कुस्मा भएर जानुपर्ने हुन्छ। 3वटा जिल्ला पुग्ने ट्रान्जिट पोइन्ट भएर पनि पर्वत गुमनाम जस्तै थियो। 1 वर्ष अघिसम्म पनि मुस्ताङ जाने पर्यटक कुस्मामा रोकिन्नथे। तर हिजो आज भने यहाँका होटल भरिभराउ हुने गर्छन्। कोठा पाउन समेत मुस्किल हुने गरेको छ। मुस्ताङ र पर्वतलाई नै गन्तव्य बनाएर घुम्न आउने पर्यटकको सङ्ख्या बाक्लो छ। म चाहिँ काठमाडौँबाट आएको अनि यहाँ चाहिँ मलाई एकदमै रमाइलो लागिरहेको छ। इट्स भेरी इन्ट्रेस्टिङ प्लेस। विदेश जानै पर्दैन क्या, नेपालमै सबै कुरा छ होइन। रमाइलो गर्ने ठाउँ। हामी चाहिँ विदेश गएर धेरै पैसा खर्च गरेर थोरै एक उसमै पैसामै हामी चाहिँ रमाइलो गर्न सक्छौँ नेपालमा भनेर चाहिँ भन्न चाहन्छु है। जस्तो सिङ भनौँ होइन, बालीको त्यो सिङ गर्न मान्छे कहाँ पुग्छ? यहीँ पाएपछि किन बाली जाने होइन। यहाँ आउने पर्यटकले बन्जी र स्विङ बाइक, गुलेली पिङ, स्काई चियर, कपल पिङ लगायतको साहसिक खेलको मजा लिन सक्नेछन्। तिहार लगत्तै कुस्मामै अर्को साहसिक खेल जिप लाइनले पनि व्यावसायिक सुरुवात गर्नेछ। त्यस्तै कुस्मामै अग्ला तथा लामा झुलुङ्गे पुल, केबल कार लगायतका पर्यटकीय गन्तव्य समेत छन्। पर्यटकको भिड बढ्न थालेपछि यहाँका होटल तथा पर्यटन व्यवसायी उत्साहित बनेका छन्। सुमनजङ थापा, ग्यालेक्सी फोके,
पर्वत। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। सल्यानको टुनीबोटमा भएको बस दुर्घटनामा मृतकको संख्या 12 पुग्यो। दाङमा बस दुर्घटना हुँदा 25 यात्रु घाइते। मिथिला क्षेत्रमा धुमधामका साथ मनाइने छठ पर्वको तयारी सुरु। छडीघाट सिंगारिँदै बजारमा किनमेल गर्नेको घुइँचो। इन्धन ढुवानीको खर्च पनि यात्रुमा थपिएपछि दाङ काठमाडौँ हवाई भाडा महँगो। यात्रुले नेपालगञ्ज र भैरहवा विमानस्थल प्रयोग गर्न थाले। पर्वतको कुस्मा र बागलुङको बलेवा बीचको खोजमा बनेको पुलमा बन्जी सुरु भएपछि आर्थिक गतिविधि बढ्यो। पर्यटक आवागमन बढेपछि रोजगारीको अवसर सृजना। र कोरोना महामारीका कारण 20 महिनादेखि बन्द जनकपुरधाम पटना बस सेवा सुरु। प्रत्येक दिन बिहान र साँझ गरी 2 वटा बस चल्ने। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। नमस्ते।